नमस्ते अभिवादन अनि जय मसीह हार्दिक स्वागत तपाईलाई हाम्रो नौलो अद्भुत प्रोग्राम स्पीकिंग टू द युथ्स मा यहाँ तपाईले पाउनुहुन्छ प्रश्न तपाईको उत्तर हाम्रो जीवनमा हामी अनेकौं पल्ट लड्ने गर्छौं पछारिन्छौं थेचारिन्छौं जीवनले कहिले उछाल्छ कहिले पछार्छ तर जीवन उचालिने अनि पछालिने क्रममा तपाई म भने चाहिँ पछारिनुहुन्न प्रिय आज तपाईको बीचमा म इन्ट्रोड्युस गर्न चाहन्छु स्पीकिंग टु द युथ्स प्रश्न तपाईको उत्तर हाम्रो यो प्रोग्राम आफैमा एउटा अत्यन्त युनिक प्रोग्राम हो र यहाँ तपाईले आफ्नो जीवनमा भोगिरहनु भएका सबै समस्याहरूका उत्तर पाउनुहुनेछ हामी तपाईलाई यो भन्दैनौ कि हामी ज्ञानी छौ हामीसँग सबै प्रकारका ज्ञानहरू छन् तर हामी तपाईलाई यो भन्न चाहन्छौ कि परमेश्वरको वचनले ल्याउने सल्लाह हामी तपाईलाई दिने छौ यदि तपाई आफ्नो जीवनमा संघर्ष गरिरहनु भएको छ भने यदि तपाई आफ्नो म्यारेजमा संघर्ष गरिरहनु भएको छ भने देखि यदि तपाई आफ्नो रिलेशनशिपमा संघर्ष गरिरहनु भएको छ भने देखि यदि तपाई रोगसँग लडिरहनु भएको छ कुनै पनि जीवनमा जुनसुकै कुरा जो तपाईले बुझ्न सकिरहनु भएको छैन किन मलाई नै किन भन्ने जस्ता प्रश्नहरू तपाईको मस्तिष्कमा घुमिरहेको छ भने देखि इफ यु आर कन्फ्युज्ड दिस इज द राइट प्लेटफर्म फर यु टु आस्क योर क्वेशन्स वी विल ट्राई टु आन्सर यु हामी तपाईका प्रश्नहरूका उत्तर दिने प्रयत्न गर्नेछौँ म आग्रह गर्दछु तपाईँका सबै प्रश्नहरू हामीलाई वाट्सएप फेसबुक र युट्युबको हाम्रो च्यानलको माध्यमद्वारा तपाईँले पठाउन सक्नुहुन्छ तपाईँका प्रश्नहरूलाई हामी जवाफ दिने प्रयत्न गर्नेछौँ जुनसुकै प्रश्न यो त सम्झिनु होला कि मेरो प्रश्न त सानो छ मेरो प्रश्न त वाइयाद छ मेरो प्रश्न त एकदमै अनएलिजिबल छ मेरो प्रश्न त अनएजुकेटेड छ डोन्ट एभर थिङ्क अबाउट द्याट सिम्पली प्लेस योर क्वेसन्स वी विल नट जज यु बिकज अफ अ क्वेसन तपाईँले सोध्नु भएको प्रश्नले हामी तपाईँलाई जज गर्ने छैनौँ साथसाथै हामी तपाईँलाई यो पनि बताउन चाहन्छौँ कि तपाईँका प्रश्नहरू सार्वजनिक हुँदैनन् तपाईँका नामहरू सार्वजनिक हुँदैनन् वी विल किप इट भेरी प्राइभेट This will be a discussion to the world, but we won't let people know that this question was asked by you. You will get the answers and you will know that this was a question placed by yourself. तपाईले जब प्रश्नको उत्तर पाउनुहुन्छ तपाईले जान्नुहुन्छ यो प्रश्न त मैले नै सोधेको हो तर हामी सार्वजनिक गर्दैनौँ तपाईँको नाउँलाई त पर्खिन किन हुन्छ तपाईँ आफ्नो जीवनमा कुनै पनि कुरा बुझ्नु भएको छैन तपाईँले आफ्नो जीवनमा लड्नुभएको युद्धलाई बुझ्न सक्नुभएको छैन तपाईँले आफ्नो जीवनमा बाटोहरू देख्न सक्नुभएको छैन भनेदेखि नपर्खिनुहोस् सोध्नुहोस् हामीलाई हामी तपाईँको जीवनका कन्फ्युजन्सहरूलाई दूर गर्ने प्रयत्न गर्नेछौँ हियर वी आर प्लिज राइट यर क्वेसन्स अर यर कमेन्ट्स अबाउट दिस प्रोग्राम वी विल एड्रेस एभ्री सर्ट अफ एन्सर थ्रु भिडियोज हामी भिडियोहरू बनाएर तपाईँका प्रश्नहरूको उत्तर दिने प्रयत्न गर्नेछौँ थ्याङ्क यू भेरी मच हामी आशावादी छौँ कि तपाईँले हामीलाई आफ्नो प्रश्नहरू पठाउनुहुनेछ र तपाईँको जानकारीको लागि म भनिदिउँ कि हामी अलरेडी केही भिडियोजहरू बनाइरहेका छौँ जहाँ हाम्रा मित्रहरूले हामीलाई प्रश्नहरू पठाउनु भएको छ सो यु विल गेट अल यर क्वेसन्स एन्सर्ड त पर्खिन किन हुन्छ आउनुहोस् सोध्नुहोस् हामी बताउनेछौँ म आग्रह गर्दछु कि हाम्रो युट्युब च्यानल जोसेफ खाती अफिसियल र फेसबुक च्यानल जोसेफ खाती अफिसियललाई तपाईँले लाइक सब्सक्राइब अनि कमेन्ट गरिदिनुहोला अनि सकभर सेयर गरिदिनुहोला ताकि कोही समस्यामा परेको कोही दुःखमा परेको कोही पीडामा परेको कोही डाइलेमामा भएको दोधारमा परेको व्यक्तिले बाटो पाउन सकोस् तपाईँले आज तपाईँले तपाईँले नै केही गर्न सक्नुहुन्छ सेयर गरेर तपाईँले कसैलाई बचाउन सक्नुहुन्छ कोही डिप्रेस्ड व्यक्तिलाई तपाईँले सप्रेस्ड बनाउन सक्नुहुन्छ थ्याङ्क यू भेरी मच फर वाचिङ गड ब्लेस यू जय मसीह